यहाँहरू साइलेन्स बस्तिनु होला म कुरा गर्छु कृष्ण कडेलज्यू सर हजुर हजुर कृष्ण सर नमस्कार म पुण्य गौतम है त कृष्ण सर धरान सेरोफेरो सबै मेरो गरेर आउनुभयो पूर्वबाट ए इलाममा त्यो सुन्दर चिया बगानमा हेलो अनि कहाँ हुनुहुन्छ त कृष्ण कडेल सर यसो हेलो भनौँ ए अहिले कुरा गर्नु सम्भव भएन ए ल ल ल म पछि फोन ओके मैले फोन गराएको थिएँ पुण्य गौतमले भनिदिनु होला ओके एकदमै अहिले मैले कुराकानी गर्दा कृष्ण कडेलजी सायद झलक्क अस्ति एउटा इन्टरभ्यू देखेँ हुन त त्यसमा धेरै एक्साइटमेन्ट गर्नुपर्ने जरुरी छैन त्यति एक्साइटेड हुनु जरुरी छैन तर हामी नेपालीहरू ज्यादा इमोसनल छौँ यो मस्तिष्कबाट भन्दा ज्यादा यो मुटुबाट सोच्ने गर्छौँ र टिका सानुजीले भनिदिनु भयो त्यहाँ कलाकारको कारण इन्द्रेणी चलेको पनि होइन इन्द्रेणीको कारण कलाकार चलेको पनि होइन भन्नु हुँदैन तर इन्द्रेणी पनि कलाकारको च कारण चल्यो कलाकार पनि इन्द्रेणीको कारण चल्यो भनेर त्यहाँ कृष्ण कडेलजीलाई रातो पेरो बनाइदिनु भयो यसो मैले हाउभाउ कटाक्ष हेर्दा वास्तवमा भन्यो भने यो कुरा यसो हेर्दा सत्य जस्तो देखिए पनि कृष्ण कणेलजीले धेरै मान्छेको उद्धार गर्नुभएको छ लोकसङ्गीत क्षेत्रमा कता हो कता हावामा बजिरहेका मुरालीहरूलाई ल्याएर मूलधारमा स्थापित गर्नुभएको छ टिका सानुमाजी के भन्न चाहनुहुन्छ अब टिकाजीलाई मैले टिकी ट्यास ट्यास भन्नु भएन तर एउटा कुरा टिका सानुजीमा म भन्न चाहन्छु मान्छे जति माथि पुगे पनि आफ्ना मेन्टरहरू आफ्ना अग्रजहरूलाई भुल्नु हुँदैन कतिपयले कृष्ण कडेलजीलाई हिलो छाप्ने प्रयत्न गरेका छन् हिजो जस्तो अवस्थामा हुनुपर्थ्यो त्यस्तै अवस्थामा चाहिन्छ भनिरहेका चा छन् हिजो डेरा बस्नुभएको थियो आज उहाँ आफ्नो पौरखले पनि कमाउन सक्ने मान्छे हो गर्नुहुन्छ कृष्ण कणेलजीको महान योगदान यद्यपि उहाँको मेरो हामी सबैको कमजोरी होला मलाई एउटा कुरा सम्झना हुन्छ अल्बियर कामुको मलाई तपाईँ अगुवा नबनाउनुहोस् ताकि म तपाईँको पछुवा बन्नु नपरोस् तपाईँले मलाई पछुवा नबनाउनुहोस् ताकि तपाईँलाई पछ्याइ पछ्याइ जानु परोस् र तपाईँ अगुवा बन्नुहोस् तपाईँको म सहयात्रीमा सहयोगद्ध बनाउनु बढ्न चाहन्छु ताकि हातमा हात काममा काम मिलाएर हरेक सुख दुःखमा साथ दिन पाइयोस् टाइपले आफ्नो टिम बनाइरहनु भएको छ स्टुडियो निर्माण गर्नको निम्ति देश विदेशबाट सहयोग जुटाइरहनु भएको छ तपाईँले भएको छ कुमार बस्नेतदेखि लोकसङ्गीतका एक सय एक सोनामधन्डे हस्तीहरू पनि उहाँको कार्यक्रममा आएका छन् देश विदेशमा म्यासि पपुलर थिए रिङके बुङको राङ्गोलाई भनेर गीत गाउने हाम्रो परम मित्र रमेश प्रसाईजीको विवाहबारीमा उहाँ जानुभएको थियो विवाहको पनि जन्तीवाखानु छ नाच्नुभयो हर्षोल्लासमा रमाउनु भयो मलाई पनि निम्ता गरिएको थियो म जान भ्याइन त्यस कारणले गर्दा तपाईँ तपाईँ जस्तो कृष्ण कडेलको परमित्र भएकोले गर्दाखेरि अलिकति उतातिर गाली बर्साउनु भयो ए मेरो तराजु कृष्ण कडेलतिर कडेलजीतिर ढल्किएको वा यतातिर कोल्टिएको होइन है म के भन्छु भनेको जे जस्तो भयो नि अब हाम्रो टिका सानोजीलाई ल्याएर जो भयो नि उहाँको एउटा प्रख्यात इन्द्रिणीबाट भन्नुभयो र हो उहाँसँग ट्यालेन्ट थियो उहाँसँग कला थियो होला अथवा थियो होइन तर उहाँले इन्द्रणी मार्फत एउटा आफ्नो प्रस्तुति राखेर एउटा फेमस हुनुभयो सबैले मन पराउनु भयो होइन र आज सबै दर्शकमा चिनिनु भयो र आज त्यो घमण्ड गरेर म आफै पनि हो म म भनेर अहङ्कार गरेर त्यो चाहिँ चित्त जो दुवैजनालाई स्वागत छ हजुर धन्यवाद नमस्कार जस्तो अहिले पुण्यजीको परम मित्र कृष्ण कणेल र टिका सानो बिचको विवाद जुन देखिएको छ सामाजिक सञ्जालमा के भन्नुहुन्छ पुण्यजी आ, यो विवाद मैले नजिकबाट निहालेको छु कृष्ण कडेलजी जो मेरो परम मित्र र दाजु दुवै हुनुहुन्छ उहाँसँग मैले उहिले भट्टे टाँडादेखि जाँदा लगाएको एउटा मित्रताको डोरी अहिलेसम्म झन्झन् एकदम राम्रो हुँदै गएको छ र कृष्ण कडेलजी भनेको नेपाली लोक लोकसङ्गीत क्षेत्रको एउटा उज्जवल नक्षत्र हुनुहुन्छ आफू गायक पनि हुनुहुन्छ कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ र उहाँको महान योगदान भनेको नेपालमा सङ्गीतको माध्यमद्वारा लोक सङ्गीतको प्रवर्धन गर्दै दे। धेरै दुखी पीडित रोगी अबल्ला निमुखा घाँस खोसिएका बाँस उटिएका तमाम खाले भुइँ मान्छेहरूलाई उपचार पनि गराइरहनु भएको छ हामी दिदीको पहिरोमा सँगै गएका थियौँ उहाँ सुमधुर गला र कलाको धनी हुनुहुन्छ र त्यतिखेर पनि हामीले धेरै कुराकानी गऱ्यौँ उहाँको प्रोग्राममा म धेरैचोटि आएको छु फेरि अर्को एउटा एपिसोडमा म देखा पर्दैछु जेबीजीहरूको त्यसमा र अहिले मैले झलक्क अस्ति एउटा इन्टरभ्यू देखेँ हुन त त्यसमा धेरै एक्साइटमेन्ट गर्नुपर्ने जरुरी छैन त्यति एक्साइटेड हुनु जरुरी छैन तर हामी नेपालीहरू ज्यादा इमोसनल छौँ यो मस्तिष्कबाट भन्दा ज्यादा यो मुटुबाट सोच्ने गर्छौँ र टिका सानोजीले भनिदिनु भयो त्यहाँ कलाकारको कारण इन्द्रेणी चलेको पनि होइन इन्द्रेणीको कारण कलाकार चलेको पनि होइन भन्नु हुँदैन तर इन्द्रेणी पनि कलाकारको च कारण चल्यो कलाकार पनि इन्द्रेणीको कारण चल्यो भनेर त्यहाँ कृष्ण कडेलजीलाई रातो पेरो बनाइदिनु भयो यसो मैले हाउभाउ कटाक्ष हेर्दा वास्तवमा भन्यो भने यो कुरा यसो हेर्दा सत्य जस्तो देखिए पनि कृष्ण कडेलजीले धेरै मान्छेको उद्धार गर्नुभएको छ लोकसङ्गीत क्षेत्रमा कता हो कता हावामा बजिरहेका मुरालीहरूलाई ल्याएर मूलधारमा स्थापित गर्नुभएको छ र उनीहरूलाई दाम र नाम दुवै धुवाइदिनुभएको छ त्यसमा कृष्ण कृष्णकडेल मात्रै हेर्न तत्त प्रतिभाको पनि योगदान छ र टिका सानु त्योमध्ये एकजना हुनुहुन्छ उहाँको विवाह पनि हुँदै रहेछ क्यारे अहिले सूचना आइरहेको छ फ्याट त्यसो भनिदिनु हो उही करिश्मा उही छोटी तपाईँहरूलाई थाहा छ दिपा श्री निरौलाले राजेश हमाल महा नायक होइनन् भनेर भन्दाखेरि जुन खप्की खाइन् जसरी डिप्रेसनमा जानु पर्यो ठ्याक्कै त्यस्तै स्थिति आएको हो कि भन्ने लाग्छ तर हिजो कृष्णकडेलजी र टिका सानो एकैचोटि लाइभमा आएर उहाँहरूले धेरै कुरा प्रष्ट पारिसकेपछि यो विषयमा धेरै खुनखुत्रो गर्नु पर्दैन तर भित्रभित्रै केही खिचडी पाकेको छ कि भन्ने तपाईँहरूको जो आशंका हो त्यसमा सिधै कृष्ण कृष्णकडेलजीसँग म कुरा गरेर केही समाधान निकाल्छु मन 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 माझ्नको लागि व्यावहारिक रूपमै बोलीचाली चाहिँ एउटा स संवाद हुनुपर्ने चौतारीमै आएर बाँझ्नुपर्छ त बाजेको नभनौ न त्यहाँ कृष्ण कडेलजीको मन दुख्यो किनभने माकुबेला कहिलेकाहीँ साना माकुराहरूले माउ माकुबेला खाने गर्छन् भुरा माकुराहरूले र टिका सानो आफैमा एउटा राम्रो गायिका हो धेरै क्षमताशील कलाकार हो सब प्रतिभा छ भन्दैमा हुँदैन मौका पनि हुनुपर्छ धेरै नारायण गोपालहरू अहिले पनि डाँडा डाँडामा ह माले ह ह ह ह तारे ह हरियो डाँडा माथि हलो जोत्ने साथी ह हा माले हारे हा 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 ह हा भन्दै हा गाइरहनु भएको होला धेरै तारा तारादेवीहरूको स्वर धेरै अरुणा लामाहरूको स्वर खोलामा गीत गाएसँगै मिसिएर कता हो कता अलप भएको होला तर मौका चाहिन्छ र प्रतिभा पनि चाहिन्छ मौका कृष्ण गडेलजीले दिनुभयो प्रतिभा टिका सानोहरूसँग सा थियो त्यस कारणले गर्दाखेरि उहाँको आफ्नो विशिष्ट योगदान छ र हिँड्दैछ पाइला बेट्दैछ टाइपले कृतज्ञ हुन सहँदैन सायद टिका बहिनीको भावना, भावना त्यस्तो थिएन होला अर्थ त्यस्तो लाग्न गयो हार्ड नभएको जीवको कहिले लटपटिन्छ टङ सिप हुनसक्छ यसमा क्षमा गर्नुपर्छ यस विषयमा के तपाईँले कृष्णकणेजसँग सिधै सम्पर्क गर्नुहुन्छ अहिले ल अब गर्नुहोस् भन्नुहुन्छ भने म पनि कम्बर कसेँ है त मैले पनि लगाएँ अनि यो मैले फोन लगाइन्जेल यहाँहरू साइलेन्स बस्दिनु होला म कुरा गर्छु कृष्ण कडेलज्यू सर हजुर हजुर कृष्ण सर नमस्कार म पुण्य गौतम हजुर है त कृष्ण सर धरान सेरोफेरो सबै मेरो गरेर आउनुभयो पूर्वबाट ए इलाममा त्यो सुन्दर चिया बगानमा हेलो अनि कहाँ हुनुहुन्छ त कृष्ण कडेल सर सरो हेलो भनौँ <tell> ए अहिले <tell> गर <tell> okay, गर <tell> okay कुरा गर्नु सम्भव भएन सम्भव भएन ए ल ल ल म पछि फोन ओके मैले फोन गरेर आएको थिएँ पुण्य गौतमले भनिदिनु होला एकदमै ओके ल अहिले मैले कुराकानी गर्दा कृष्ण कडेलजी सायद कामको चटारोमा हुनुहुन्छ पूर्वाञ्चलको भ्रमणमा हुनुहुन्छ सूर्यदयको जिल्ला इलाम पुगेर त्यहाँ मन्त्रमुग्ध हुनुहुन्छ कि टेन्सनमा हुनुहुन्छ थाहा छैन तर म उहाँको सदैव चिन्तक हुँ शुभचिन्तक हुँ उहाँलाई उत्तरोत्तर प्रगतिको कामना भन्न चाहन्छु उहाँलाई सफलता मिलोस् म यही भन्न चाहन्छु टिका सानुमा चाहिँ के भन्न चाहनुहुन्छ अब टिकाजीलाई मैले टिकी ट्यास ट्यास भन्नु भएन उहाँको सफलता होस् उन्नति होस् प्रगति होस् उहाँलाई लटालट सफलता मिलोस् तर एउटा कुरा टिका सानुजीलाई म भन्न चाहन्छु मान्छे जति माथि पुगे पनि आफ्ना मेन्टरहरू आफ्ना अग्रजहरूलाई भुल्नु हुँदैन कतिपयले कृष्ण कडेलजीलाई हिलो छाप्ने प्रयत्न गरेका छन् हिजो जस्तो अवस्थामा हुनुपर्थ्यो त्यस्तै अवस्थामा चाहिन्छ भनिरहेका छन् हिजो डेरा बस्नुभएको थियो आज उहाँ आफ्नो पौराखी पनि कमाउन सक्ने मान्छे हो गर्नुहुन्छ कृष्ण कणेलजीको महान योगदान यद्यपि उहाँको मेरो हामी सबैको कमजोरी होला मलाई एउटा कुरा सम्झना हुन्छ अल्बियर कामुको मलाई तपाईँ अगुवा नबनाउनुहोस् ताकि म तपाईँको पछुवा बन्नु नपरोस् तपाईँले मलाई पछुवा नबनाउनुहोस् ताकि तपाईँलाई पछ्याइ पछ्याइ जानु परोस् र तपाईँ अगुवा बन्नुहोस् तपाईँको म सहयात्रीमा सहयोगद्ध बनाउनु बन्न चाहन्छु ताकि हातमा हात काममा काम मिलाएर हरेक सुख दुःखमा साथ दिन पाइयोस् टाइपले आफ्नो टिम बनाइरहनु भएको छ स्टुडियो निर्माण गर्नको निम्ति देश विदेशबाट सहयोग जुटाइरहनु भएको छ तपाईँले भएको छ कुमार बस्नेतदेखि लोकसङ्गीका एक सय एक सोनाम धन्ने हस्तीहरू पनि उहाँको कार्यक्रममा आएका छन् देश विदेशमा म्यासिप पपुलर धेरै राम्रो भएको छ रिङ्के बुङको राङ्गोलाई भनेर गीत गाउने हाम्रो परम मित्र रमेश प्रसाईजीको विवाहबारीमा उहाँ जानुभएको थियो विवाह को जेवाखमा पनि खानुभयो छ नाच्नुभयो हर्षोल्लासमा रमाउनु भयो मलाई पनि निम्ता गरिएको थियो म जान भ्याइन त्यस कारणले गर्दा त्यही मेसोमा फ्याटै यस्तो कुरा आइदिएपछि भाइरल हो यत्र तत्र सर्वत्र मेरो आवाज हो कि कसको आवाज हो भ्रम परि त्यो बन्द गरिदिनु होला कृपया र त्यसपछि यो खालको विडङ्गा मचिएको छ यति कुरा भन्न चाहन्छु कि तिल्ला पहाड नबनाउँ साथी हो यसलाई धेरै ठुलो बनाउनु जरुरी छैन वनमा आगो लाग्यो जस्तो नगरौँ यो दुई चार दिन हल्ला हो पानीको फोका जस्तो फुटेर जान्छ तर पनि टिका सानुको एउटा कुरा के भन्न चाहन्छु भने मान्छेका दिनहरू सधैँ एकनाश हुँदैनन् टिका बहिनी सुखपछि दुःख आउँछ दुःखपछि सुख आउँछ दिनपछि रात हुन्छ रातपछि दिन आउँछ हरेक मान्छेले उतार चढा भोग्नुपर्छ सुख र दुःखमा समभाव राख्ने तपाईँको एउटा सम्यक चिन्तन हुनुपर्छ र तपाईँले कृष्ण कडेलजीप्रति आभारी हुनुपर्छ जसले तपाईँलाई यो हैसियत दिलायो यो स्थान दिनु तपाईँ आफै प्रतिभाशाली हुनु शून्यजी जे भए पनि कार्यक्रमलाई कलाकार चाहिन्छ कलाकारलाई कार्यक्रम चाहिन्छ दुवै चिज सही हो यसै यस्तै हो भनेर भन्दाखेरि त्यो गलत गलत भयो त भनेको होइन त्यो एक हिसाबले ठिकै हो तपाईँ तपाईँ जस्तो कृष्ण कडेलको परमित्र भएकोले गर्दाखेरि अलिकति उतातिर गाली भयो ए मेरो तराजु कृष्ण कडेलतिर कडेलजीतिर ढल्किएको वा यतातिर कोिएको होइन है म के भन्छु भने बेमौसमी बाजा कसैले पनि नबजाउँ बेमौसमी राग नवाला नपाऊ जस्तो एकछिनको लागि तपाईँ मलामी जानुभयो तपाईँलाई फोन गरेर कसैले भन्यो ए मित्र तपाईँलाई एक करोडको लटरी लायो नि भन्ने बित्तिकै ए खोइ पञ्चबाजा सनाई पिट त आहा लट् पऱ्यो लट् पहर्यौ लट् प्यो आहा क्या मजा म त हाँस्न थालि म गएँ है भन्नुहुन्छ त अनि कसैको विवाहमा तपाईँ जन्ती जानुभएको छ भने तपाईँ निन्याउ निन्याउरो अनुभव लिएर सोकमग्न भएर मलामी गए जस्तो सुकसुकाउँदै बा, ए बादल लाए जस्तो गर्नुहुन्छ त नक्कली मुस्कान भने पनि ओठ भरी छ बिहा त आहा नाच्नुपर्छ नि है हाँफ्नुपर्छ भने जस्तो गर्नुहुन्छ नि त नक्कली मुस्कान जस्तै कार्यक्रमको चर्चाका लागि चाहिँ व्यक्तिगत द्वन्द सिर्जना गरेको हो कि भन्ने पनि आशंका छैन होइन गलत कुरा हो कहिले चर्चाको लागि त्यसो गरे यदि त्यो गरेको हो भने त त्यो चरम नौटङ्की हो त्यस्तो नक्कली द्वन्द्व होइन किनभने अब उहाँहरूको नेपालको युट्युबको क्षेत्रमा इन्द्रिणीलाई मुक्त कण्ठले तारिफ गरेको हुन्छ कमी कमजोरी मेरो पनि होला उहाँको पनि होला तर सबैभन्दा बढी भ्युज मेकिङ गर्ने च्यानल त्यो हो भने सबैभन्दा भ्युज मेकिङ गर्ने व्यक्ति पनि पुण्य गौतम हो च्यानलको हिसाबले उहाँको होला यता व्यक्तिको हिसाबले म होला खै म अहङकारी छु त गजदम्म फुलेको छु त कृष्ण कडेलजीले जहिले पनि एउटा कुरा भन्नुहुन्छ पुण्यजी मैले अस्ति उहाँलाई एउटा सुझाव दिएँ मान्छेको जिन्दगानी कर्कलागु पानी जस्तो आज हो आज छ भोलि नहुन सक्छ त्यसकारण कडेलजी तपाईँको आयु राष्ट्रकवि माधव प्रसाद घिमिरेको जस्तो विश्वासै हो सय वर्ष होस् तर एउटा आत्मकथा लेख्नु पऱ्यो तपाईँको विषयमा काफी हदसम्म कतिपय कन्फ्युजन सृजना गर्ने कोसिस गरेका छन् कतिपय कृष्ण कडेलजी हेर्दा हेर्दै हिजो उहाँ घरको राम्रै खानदानको हुनुहुन्छ तर हिजो बुटी टाँट भएको कृष्णकडेलसँग आज कसरी कर्णौँको सम्पत्ति आयो भन्ने झुटको खेती पनि मान्छेले गरिरहेका छन् अनि उहाँको विषयमा नाना नौरङका कथाहरू मनोहर कहानी रचेर धमिलो पानीमा माछा मार्ने कोसिस पनि गरिरहेका छन् त्यसकारण उहाँले आत्मकथाहरू लेख्नुपर्छ भन्ने मेरो उहाँलाई सुझाव थियो उहाँले त्यसमा मनन गर्नुभएको छ अङ्ग्रेजी र नेपालीमा दुवै बायोग्राफी आओस् र कृष्ण कडेलको पदचाप इतिहासमा एउटा अमर पदचापमध्ये एक हुनेछ र उहाँ असल मान्छे हो पहिला आर्मीमा हुनुहुन्थ्यो त्यसकै त्यसकै हुनुहुन्थ्यो कि चर्चाकै किफल हो कि कृष्ण गौतम जस्तो परम मित्रको फोन अहिले रिसिभ नगर्नु ए बाबा परम मित्र मात्रै होइन मित्र कहिलेकाहीँ तपाईँको पत्नीले पनि तपाईँको फोन रिसिभ नगर्न सक्छन् किनभने चौबिसै घन्टा हातमा मोबाइल खेलाएर बसिँदैन कार्यक्रम थियो कि के थियो कि अब मेरो प्राय फेरि एउटा संयोग के पऱ्यो भने अरू बेलामा जहिले गर्दा पनि फ्याट उहाँले फोन उठाउनुहुन्छ सायद मेरो नम्बर देख्नु भएन कि त्यो पनि हुनसक्छ एउटा कमाल त्यो पनि हुनसक्छ खैर उहाँले सन्देश पाउनुहुन्छ यो भिडियो हेर्नुहुन्छ उहाँलाई म यही भन्न चाहन्छु कि कृष्ण सर कसैले तपाईँको बारेमा अनेक राम्रो कुरा गर्यो तारिफको पुल बाँध्यो त्यो पनि राम्रै मान्नुहोस् कसैले आलोचना गऱ्यो भने पनि त्यस आलोचना सर खपाखप खपाखप खानुहोस् फपाखप पछाइदिनुहोस् अब पुण्य गौतम चाहिँ के भने आलोचना दिनमा दुई चारवटा आएन भने उसलाई निन्द्रा लाग्दैन यस्तो भइसक्यो गैँडाको छाला जस्तो ज्याद्रो छ तर सेलिब्रेटीहरूलाई चाहिँ सानो आलोचनाले पनि यति ठुलो टेन्सन दिन्छ कि रातभर निधाउन सक्दैनन् भनेपछि टिका सानोकै गल्ती देख्नुहुन्छ तपाईँ यहाँ अब म कसको गल्ती कसको कमजोरी भनेर खोतल्दिनँ कसको महानता भन्दिनँ यद्यपि सिनियर त कृष्ण कडेजी हो नि त होइन र चाब्री केही भन्नुहोस् तपाईँ पनि अस्ति जानु म के भन्छु भन्दाखेरि किनभने वन्त अब पाको मान्छे भनेको पाको मान्छे भन्छन् जस्तै तपाईँको अब बाबुले छोराछोरी जन्माएर छोराछोरी ठुल्ठुलो भयो भन्दैमा बाबुलाई नै हेर्न मिल्दैन भनेको एउटा भनौँ न एउटा इन्द्रीको एउटा जुन हुनुहुन्छ र उहाँले तपाईँको अब जे जस्तो भयो नि अब हाम्रो टिका सानोजीलाई ल्याएर जो भने उहाँको एउटा प्रख्यात इन्द्रणीबाट हो र हो उहाँसँग ट्यालेन्ट थियो उहाँसँग कला थियो होला अथवा थियो होइन तर उहाँले इन्द्रणी मार्फत एउटा आफ्नो प्रस्तुति राखेर रा, एउटा फेमस हुनुभयो सबैले मन पराउनु भयो होइन र आज सबै दर्शक दर्शकमा चिन्नु भयो र आज त्यो घमण्ड गरेर म आफै पनि अब म म भनेर अङ्कार गरेर त्यो चाहिँ चित्त यसो गरिदिउँ दुवै बिचमा शान्ति सम्झौता होस् सुन्नेलाई अब उहाँहरूको बिचमा सुमधुर सम्बन्ध दाजु बहिनीको सम्बन्ध होस् टिक ट्यास ट्यास तिहारतिर पनि होस् पक्कै पनि समय र सम्भावको लागि धन्यवाद